नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिजो साँझ एक वाहन दुर्घटना हुँदा घटनास्थलमै एकजनाको मृत्यु। नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा 17औं पारसमणि पुरस्कार साहित्यकार दुर्गा प्रसाद श्रेष्ठलाई गरियो प्रदान। आर्थिक विपन्न परिवारका निमित्त कालेबुङमा घर निर्माण नभइरहेकोमा माकपा नेता तारा सुन्दासको प्रतिवाद। कालेबुङ महकुमा खण्ड 1 अन्तर्गत बरबोटबाट पेमलिङ गइरहेको समय हिजो साँझ एक वाहन दुर्घटना हुँदा वाहनमा सवार 8 जना यात्रीहरू मध्ये एकजनाको घटनास्थलमै मृत्यु भएको छ। कालेबुङ महकुमा खण्ड 1 अन्तर्गत हिजो साँझ बरबोटबाट पेमलिङ गइरहेको एक वाहन दुर्घटनामा पर्दा वाहनमा सवार 8 जना यात्रीहरू मध्ये गेशोक निवासी 24 वर्षीय हेमन्त छेत्रीको घटनास्थलमै मृत्यु भएको छ। WB 0993 नम्बर भएको उक्त वाहन काङ्गेबुङको रहेको थाहा लागेको छ भने वाहन बिहे घरमा गइरहेको समय त्यस्तो दुर्घटना भएको बताइएको छ। घटनापछि तुरन्तै गाउँलेहरूको सहयोगमा हिज नै घाइतेहरूलाई कालेबुङ अस्पतालमा ल्याइएको थियो भने घाइते भएकाहरू मध्ये 17 वर्षीय रिता लेप्चाको पेटमा दखल भएको कारण सिलगढी रेफर गरिएको छ तथा अन्यलाई भने सामान्य चोट लागेको थाहा लागेको छ। घटना के कसरी भयो भन्ने बारे वाहन चालकले यसरी प्रकाश पारेका छन्। नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा 17औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न भएको छ। उक्त पुरस्कार वाराणसी निवासी साहित्यकार दुर्गा प्रसाद श्रेष्ठलाई प्रदान गरिएको छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङले प्रत्येक वर्ष नै पारसमणि पुरस्कार प्रदान गर्ने गर्दछ। यसै क्रममा 17औं पारसमणि पुरस्कारका रूपमा वाराणसी निवासी साहित्यकार दुर्गा प्रसाद श्रेष्ठलाई उक्त पुरस्कार प्रदान गर्न कालेबुङ रामकृष्ण रङ्गमञ्चमा आज पुरस्कार अलङ्करण समारोह सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता समितिकै अध्यक्ष MB प्रधानले गरेका थिए भने मुख्य अतिथिका रूपमा साहित्यकार असित राईको विशेष उपस्थिति रहेका थिए। यसै नै कार्यक्रममा वयोवृद्ध साहित्यकार सानुमती राई, कालेबुङ कलेजका प्राचार्य RP ढकाल, GTA सभासद सुनिल प्रधान, शिक्षाविद TB ठकुरी तथा क्रामकपा उपाध्यक्ष JB राई आदिको विशेष उपस्थिति रहेका थिए। कार्यक्रममा अन्य साहित्यकारहरू लगायत विभिन्न स्कुल तथा कलेजका शिक्षक शिक्षिका सँगै छात्र छात्राहरूको व्यापक उपस्थिति रहेका थिए। सर्वप्रथम मुख्य अतिथि तथा सभाध्यक्षको बाहुलीबाट दीप प्रज्वलन गरी डाक्टर पारसमणि प्रधानको तस्विरमा खदामाला लगाए पश्चात कार्यक्रमको श्री गणेश गरिएको थियो। कार्यक्रममा रागश्री कला निकेतनका कलाकारहरूले स्वागत गीत प्रस्तुत गरेका थिए भने सप्तश्री ज्ञानपीठका बालिकाहरूले डाक्टर पारसमणि प्रधान कृत बाल कविताको वाचन गरेका थिए। यसरी नै कार्यक्रममा लोक सांस्कृतिक संस्थानका कलाकारहरूले लोक नृत्य आदि पनि प्रस्तुत गरेका थिए। यस वर्षको पुरस्कार प्रापक श्री दुर्गा प्रसाद श्रेष्ठ अस्वस्थ रहेको कारण कार्यक्रममा अनुपस्थित रहेका थिए भने उनको उक्त पुरस्कार ग्रहण गर्नको निमित्त साहित्यकार प्रद्युम्न श्रेष्ठ उपस्थित थिए। कार्यक्रममा डाक्टर पारसमणि प्रधानको परिचय पत्रकार भुवन खनालले प्रस्तुत गरेका थिए भने पुरस्कार प्रापक दुर्गा प्रसाद श्रेष्ठको जीवनी तथा साहित्यिक योगदान बारे पत्रकार धनबहादुर मगरले प्रकाश पारेका थिए। समितिका सचिव बलभद्र शर्माद्वारा सञ्चालित उक्त कार्यक्रममा मुख्य अतिथि साहित्यकार असित राईलाई पनि समितिले अभिनन्दन जनाएको थियो। पहाडमा रेशम खेतीको विकास सम्बन्धी आज 1 दिवसीय संगोष्ठी एवं कार्यशाला सम्पन्न भएको छ। पहाडमा रेशम खेती विकास सम्बन्धी CDP 2013-14 अन्तर्गत 1 दिवसीय संगोष्ठी तथा कार्यशाला सम्पन्न भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत रहेको सहनिर्देशक रेशम विभाग कालेबुङको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रमको अध्यक्षता कृषि विभागीय सभासद कल्याण देवनले गरेका थिए। कार्यक्रममा GTA कार्यकारिणी कर्नल रमेश आले मुख्य रूपले उपस्थित रहेका थिए भने कार्यक्रममा डेपुटी मेजिस्ट्रेट वार्देन लेप्चा, सभासद गोपाल रुचाल, चन्दन माझी विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। सहनिर्देशक रेशम शिल्प विभागकै कार्यालयमा आयोजित उक्त कार्यक्रममा गोरुबथान, गिडब्लिङ, लिङसे, निम्बोङ, माकलडाँडा, पेदुङ, साङसे, खानी
आदि क्षेत्रहरूबाट लगभग 300 रेशम किरा पालकहरूको उपस्थिति रहेका थिए। पहाड़मा रेशम खेतीको विकास सम्बन्धी अनि केन्द्रीय रेशम पालक भारत सरकारद्वारा रेशम किरा पालनमा दिइने विभिन्न तकनिकी एवं विभिन्न सहुलियतहरूबारे जानकारी गराइएको थियो भने रेशम किरा पालकहरूलाई हौसला प्रदान गर्न विभिन्न सरसामग्रीहरू पनि वितरण गरिएको थियो। थुप्देन लेप्चाद्वारा सञ्चालित उक्त कार्यक्रममा सम्प्रसारक अधिकारी हेमन्त थापाले स्वागत सम्बोधन राखेका थिए। रेजिना भोटिया, चन्दन माझी, एमडी माझी अनि एनके रिजाल स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। अलग तेलंगाना राज्यको मागलाई लोकसभा अनि राज्यसभाले स्वीकृति दिएपछि यता गोर्खा जनमुक्ति मोर्चाको एक टोली पनि गोर्खाल्यान्डको माग गर्न मंगलबार दिल्ली प्रस्थान भएको छ। गोर्खाल्यान्ड राज्य गठनको मागमा हिज गोर्खा जनमुक्ति मोर्चाका 5 सदस्यीय टोली दिल्ली प्रस्थान गरेको छ। टोलीमा मोर्चा महासचिव रोशन गिरी, डाक्टर आरबी भुजेल, नरदेन लामा, पत्रकार स्वराज थापा, विनोद प्रकाश शर्मा रहेका छन्। विशेष लोकसभा अनि राज्यसभामा तेलंगाना विधेयक पारित भए पश्चात यता गोर्खाल्यान्डको मुद्दा पुनः जुरमुराई उठे पश्चात गोर्खाल्यान्डको मागको निम्ति मोर्चा नेतृत्वहरू पुनः दिल्ली गई मोर्चा नेतृत्वहरूले दिल्लीगामी कार्यक्रम बनाएको हो। यस कार्यक्रममा दिल्ली प्रस्थान गरेका मोर्चा टोलीले दिल्लीमा केन्द्रीय गृहमन्त्री सुशील कुमार सिन्धेसँगै अन्य केन्द्रीय मन्त्रीहरूसँग भेट गर्नेछन्। आर्थिक विपन्न परिवारको निम्ति निर्माण गरिने घर दार्जिलिङमा गुणस्तरीय ढंगमा भइरहेको तर यता कालेबुङमा भने सरकारी अधिसूचना अनुरूप घर निर्माण नभएको विषयमाथि आज माकपा नेता तारा सुन्दासले प्रतिवाद जनाएका छन्। आर्थिक विपन्न परिवारका घर निर्माणको निम्ति इन्टिग्रेटेड स्वाम हाउसिङ डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत 5,60,80,000 रुपियाँ सरकारद्वारा अनुमोदन भएको तर त्यस परियोजना अनुरूप कालेबुङमा घर निर्माण नभएको खण्डमा आज माकपा नेता तारा सुन्दासले प्रतिवाद जनाएका छन्। उक्त सरकारी परियोजना अनुरूप विपन्न परिवारको निम्ति घर, बाटो, बत्ती अनि पानीको व्यवस्था हुनुपर्ने तर यहाँ केवल घर मात्र निर्माण भएको कुरा सुन्दासले प्रकाश पारेका छन्। 5,60,80,000 रुपियाँको टेन्डर गर्नुपर्छ नगरपालिकाले चाँडो भन्दा चाँडो। कुनै यो पार्टीको नगरपालिका होइन, कालिम्पोङ जनताको हो। चाँडो भन्दा चाँडो बत्ती लाउने, पानी दिने काम गर्नुपर्छ। धोबीधारा कोप्चे गाउँमा 24वटा घर, कति लाख रुपियाँ यहाँ लेखेकै छ र यहाँ बत्ती र पानीको बाटोको पैसा 5,60,80,000 रुपियाँको टेन्डर कालिम्पोङ नगरपालिकाले गर्नुपर्छ। उनले उक्त परियोजनाको निम्ति दार्जिलिङ नगरपालिकाले टेन्डर जारी गरेको तर यता कालेबुङ नगरपालिकाले भने अहिलेसम्म टेन्डर जारी नगरेको पनि बताएका छन्। आइएसएसडीपी को बनाएको घरहरूमा बत्ती पानीको व्यवस्था गर्नलाई दार्जिलिङले टेन्डर गर्दैछ, नोटिस निकाल्दैछ। कालिम्पोङको टेन्डर नोटिस छैन। जति तारा सुन्दासले भनेको कुरा गलत छ भने तारा सुन्दासमाथि केस गर, डायरी गर, म पेश गर्नु तयारी छु। होइन भनेदेखिलाई जसले आफ्नो घर चाहिँ किरायमा लाउँछ र म्युनिसिपालिटी गरिबले पाउने घर चाहिँ आफ्नो स्टाफले बनाउँछ भने अन्याय हो, अन्याय हो। अन्यायको लागि मैले भनिहाले, सीपीएम को टाउको जाओस् परवाह छैन। गरिबको एउटै पनि भाग चाहिँ कसैले नखोजोस् भन्ने सीपीएम पार्टीको आह्वान। यसरी नै यहाँको 8 माइलमा अवस्थित एक सार्वजनिक बाटो व्यक्तिगत स्वार्थको कारण अतिक्रमण भएको विषयमा पनि माकपा नेता तारा सुन्दासले आवाज उठाएका छन्। खोल्चा ठुलोलाई सानो बनाएर त्यहाँदेखि बादमा अझै भित्र लगेर यसलाई के गरेछ भने यो साइडमा जग्गा खाली बनाएको छ। यो जुन जग्गा खाली बनिएको छ यो जग्गा चाहिँ किन खाली गरेको? त्यहाँ अलरेडी जग्गा थियो, अगाडि त्यहाँ नाली थियो, त्यहाँ बाटो थियो, खोल्चा थियो, त्यहाँनिर कहिलेदेखि नानीहरू हिँड्ने सुविधाजनक बाटो थियो। तर अनायासै म्युनिसिपालिटीले पैसा खर्च गरेर यस्तो खालको सिँढी बनाएर चाहिँ यहाँ खाली भएको जग्गा चाहिँ कसलाई दिने हो? यिनीहरूले यो जुन जग्गा 1.5 डेसिमल जग्गा यहाँ निस्क्यो, यो चाहिँ आनन्द होटललाई दिनु आँटेको छ। तारा सुन्दासले आरोप लगाएको होइन, हेर्दा हुन्छ है गएर। आनन्द होटल जो कालिम्पोङको सबभन्दा पुरानो होटल, धनीको होटल, त्यो होटललाई जमिन दिनु आँटेको छ। गरिब मान्छेलाई देऊ त, गरिब मान्छेलाई देऊ त यो जग्गा। म्युनिसिपालिटी के रहर छ? यो आनन्द होटलको तल्लोपट्टिको बाटो हो, उसले तल्लोपट्टि जाने बाटो पाएन। त्यसले गर्दा म्युनिसिपालिटीले आफ्नो खर्च गरेर उसकोदेखिको बाटो, काली मन्दिर तलदेखि उँभो जाने बाटोलाई सानो बनाएर
उतापट्टिको बारलाई घटाएर यो जुन चाहिँ मुनिलोपट्टिबाट यो आनन्द होटल पस्ने बनायो, यो सरास्य अन्यायपूर्ण छ। र म त अहिले त पहिला त जे होस् एडमिनिस्ट्रेटर थियो, एसडिओ एक्लै थियो, गर्यो अरे। तर अहिले त पुरा 23वटा वार्डमा कमिसनर छ नि हौ, 23वटा वार्डमा चेयरम्यान छ, भाइस चेयरम्यान छ। अब त नगर न यस्तो, यो त अविलम्ब इन्क्वायरी होस्। पहाडका हस्तशिल्प उद्योगलाई विकसित गराउनको निम्ति आज दिल्लीबाट आएका सीआईआई का प्रतिनिधि टोलीले कालेबुङका हस्तशिल्प केन्द्रहरूको भ्रमण गरेका छन्। सीआईआई अर्थात् कन्फिडेन्सियल इन्डियन इन्डस्ट्री दिल्लीबाट आएका एक टोलीले आज कालेबुङका हस्तशिल्प उद्योगहरूको भ्रमण गरेको छ। उक्त टोलीमा सीआईआई का अधिकारी लक्ष्मी लिम्बू, अनन्या भट्टाचार्य, जीटीए उद्योग विभागीय सभासद फुबी राई, सभासद सुनिल प्रधान, टीडी भुटिया, कौशिक भौमिक, ललित छेत्री आदि मुख्य रूपमा रहेका छन्। पहाडमा रहेको ससाना हस्तशिल्प उद्योगहरूको जीर्ण उद्धार गरी हस्तशिल्प कलाकारहरूलाई विकसित गराउनका साथै हस्तशिल्पलाई व्यावसायिक रूपमा अघि बढाउन नै उक्त भ्रमणको उद्देश्य रहेको भ्रमण टोलीले जानकारी दिएका छन्। यसरी आज उक्त टोलीले कालेबुङका आर्ट ग्यालरी, आर्ट सेन्टर, लुम्लेज सोसाइटी आदि हस्तशिल्प उद्योगहरूको भ्रमण गरेको छ। आज गरिएको भ्रमणको उद्देश्यबारे सीआईआई का प्रतिनिधि लक्ष्मी लिम्बूले यसरी जानकारी दिएका छन्। र आज हामी चाहिँ सुन्नु आएको यहाँनिर कि आर्टिसन्सको के कमी छ, आर्टिसन्सले गभर्मेन्टकोबाट के चाहिन्छ। जब हामीलाई नै थाहा छैन भने गभर्मेन्टलाई, टुरिस्टलाई, अरू बाहिरको मान्छेलाई कसरी थाहा हुन्छ। र यो जग्गाको लागि चाहिँ एउटा एक्जिबिसन सेन्टर हुनु पर्यो, क्यापासिटी बिल्डिङ हुनु पर्यो, जसमा चाहिँ सबै जग्गाको आर्टिसन्स, ह्यान्डलुम 100, 150, 200 जना छ होइन। कालिम्पोङ, दार्जिलिङको त मानेर लिएर आएको वर्ल्डमा। त्यही कारण आज चाहिँ हामी एउटा सर्वे र बेस रिपोर्ट लिनुमा मात्रै आएको हो यहाँनिर। अब यो रिपोर्ट लिएर चाहिँ हामी डिपार्टमेन्टलाई बताइदिन्छौँ। यसरी नै पहाडको हस्तशिल्प उद्योगहरूलाई उन्नतसित तुल्याउने बारे जीटीए उद्योग विभागीय सभासद फुबी राईले यसरी जानकारी दिएका छन्। भारतको यो राष्ट्र दिन बाहिर जग्गा पनि यसको उयो हुन सकोस्, टुरिस्ट सेक्टरमा पनि हुन सकोस्। र त्यसले गर्दा यो बिल्डिङहरूमा चाहिँ अहिले जुन अब ह्यान्डलुम बिल्डिङमा हामीले एउटा बिल्डिङको एउटा हाम्रो लक्ष्मी म्याडमसँग बातचित गरेर उहाँले एउटा सर्वे पनि गर्नुभएको छ। सायद उहाँले गएर क्यालकाटाबाट बात गर्छ त्यो बिल्डिङको अलिकति हाम्रो जमिन जुन प्रकारले हाम्रो प्रिन्सिपल राजीव सिन्हाले हामीलाई भनेको थियो, तपाईँहरूले हामी जमिन चाहिँ प्रोभाइड गर्न सक्दैनौँ, तर केही गर्नु छ भने चाहिँ हामी गराउँछौँ। हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको समाचार। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।